हेलो नमस्कार। आजको अध्ययन विषयवस्तु रहेको छ शासनको राजनीतिक तथा प्रशासनिक संरचना। यो शाखा अधिकृत दोस्रो पत्र अन्तर्गत राज्य र शासनको 1.2 मा रहेको छ, जसमा चाहिँ शासनको राजनीतिक तथा प्रशासनिक संरचनाका सम्बन्धमा अध्ययन गर्नुपर्ने हुन्छ। आज हामीले चाहिँ अध्ययन गर्ने विषयवस्तु यहाँ छन्, जसमा चाहिँ हामीले शासनको राजनीतिक संरचनाको अवधारणा, शासनको राजनीतिक संरचनाको प्रकार, राज्यको संरचनाको दृष्टिकोणले र शासकीय संरचनाको दृष्टिकोणले हामीले त्यसको अध्ययन गर्नेछौँ र शासनको राजनीतिक संरचनाभित्र रहने निकाय र पक्षको विषयमा आज हामी अध्ययन गर्दैछौँ। नमस्कार सबैजनालाई। लोकसेवा तयारी विथ नबी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हजुरहरूले यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र भिडियोहरू हेरिदिनुहोस्। अब आजको हामी विषयवस्तुतिर प्रवेश गर्न गइरहेका छौँ। शासनको राजनीतिक संरचना अवधारणा अथवा परिचय यो भनेको के हो त भन्ने कुरा चाहिँ हामीले यहाँभित्र बुझ्नेछौँ। शासनको राजनीतिक संरचनाले के समेट्छ भन्दाखेरि अब शासन व्यवस्थाको सञ्चालनको बागडोर नै राजनीतिले सम्हालेको हुन्छ। अब राजनीतिको अर्थ नै नीति निर्माण गर्नु हो भन्ने कुरा चाहिँ सर्वप्रथम बुझ्नुपर्छ। जस्तो राजनीतिक संरचना भित्र चाहिँ नीति निर्माण गर्ने कुराहरू पर्दछन् भनेपछि त्यसलाई चाहिँ कसरी हेरौँ भनेपछि शासनको राजनीतिक स्वरूप भन्नाले शासनको राजनीतिक पक्षलाई जनाउँछ, जसले राज्यको त्यो व्यक्ति तथा संस्थालाई जनाउँछ जसले राज्यको नीति निर्माण गर्छ। अर्थात् नीति निर्माणको स्रोत अथवा यसको वैधता प्रदान गर्ने संरचना नै शासनको राजनीतिक संरचना हो भनेर हामीले बुझ्न सक्छौँ। यो राजनीतिक संरचना चाहिँ मुख्य स्रोत चाहिँ राजनीति नै हो। शासन व्यवस्था सञ्चालनको मुख्य स्रोत राजनीति हो। राजनीतिको अर्थ राज्यको नीति निर्माण गर्नु पनि हो, किनकि शासन व्यवस्था सञ्चालन गर्नको लागि चाहिँ जननिर्वाचित प्रतिनिधिहरूबाट चाहिँ उनीहरू छानिएर आउँछन् र उनीहरूले नै शासन सञ्चालन गर्छन् लोकतान्त्रिक व्यवस्थामा। त्यसको लागि चाहिँ निर्वाचनको समयमा चाहिँ उनीहरूले आफ्नो चुनावी घोषणा पत्र जुन राखेका हुन्छन् त्यसलाई चाहिँ जितिसकेपछि त्यसलाई नै अनुसरण गरेर नीतिको स्रोतको रूपमा त्यसलाई लिइन्छ। त्यस कारणले गर्दा पनि शासन प्रणालीको मियो चाहिँ राजनीति हो भनेर भन्न सकिन्छ। शासन व्यवस्था सञ्चालनको त्यो मुख्य स्रोतको रूपमा राजनीतिले नै मान्नुपर्छ। जस्तो शासकीय प्रमुखको चयन चाहिँ राजनीतिक माध्यमबाट हुन्छ। शासन व्यवस्थाको शासन सञ्चालन गर्ने प्रमुखको चयन चाहिँ राजनीतिको माध्यमबाट हुन्छ। उनीहरू चाहिँ निर्वाचित भएर आउँछन् र उनीहरूले नै नीति निर्माण गर्छन् र त्यसले नै राजनीतिक संरचनाको निर्धारण गरेको हुन्छ। जस्तो कि राजनीतिक दलको चुनावी घोषणापत्रको कुरा भइहाल्यो। अब यसमा चाहिँ शासन व्यवस्थाको औपचारिक सञ्चालन गर्न संविधानले नै राजनीतिक संरचनाको निर्धारण गरेको हुन्छ भनेर भनिन्छ। जस्तो संविधानले नै देशको राजनीतिक संरचना, शासनको संरचना यस्तो यस्तो रहने भनेर निर्धारण गरेको हुन्छ। त्यो संविधान कानुन बनाउने कुरा चाहिँ त्यही राजनीतिबाट जननिर्वाचित भएर आएका प्रतिनिधिहरूले नै उनीहरूले आफ्नो नीति अनुरूप चाहिँ संविधान बनाइरहेका हुन्छन्। र यस अर्थमा हेर्दाखेरि चाहिँ शासन प्रणालीको मियो चाहिँ राजनीति हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र शासनको राजनीतिक संरचना भन्नाले कुनै पनि राज्यको संविधान अथवा सर्वोच्च कानुनले निर्धारण गरेको औपचारिक संरचनालाई बुझाउँछ हामीले बुझ्दाखेरि। अब यसले चाहिँ सामाजिक निर्णय निर्माण र नीति निर्माणलाई निर्देशन गर्दछ। यो राज्यको शासनको संस्थागत संरचना हो। यो संस्थागत संरचना हो र यसले नीति निर्माण गर्ने वैधता पनि प्रदान गर्छ र निर्माण गर्ने संरचना पनि शासनको राजनीतिक संरचना अन्तर्गत पर्दछ। हामीले यसलाई शासनको राजनीतिक संरचनाको अवधारणालाई यसरी बुझ्यौँ। अब के छन् त शासनको राजनीतिक संरचनाका प्रकारहरू भनेर हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले शासनको दुईवटा राजनीतिक संरचनाको चाहिँ दुईवटा दृष्टिकोणले यसका प्रकारहरूलाई विभाजन गर्न सकिन्छ। जस्तो कि राज्यको संरचनाको दृष्टिकोणले यसका दुईवटा प्रकार रहेका छन्, जसमा सङ्घीय शासकीय संरचना त्यस्तै गरेर एकात्मक शासकीय संरचना दुईवटा रहेका छन्। भनेपछि शासकीय संरचनाको दृष्टिकोणले चाहिँ दुईवटा अध्यक्षात्मक शासन प्रणाली, संसदीय शासन प्रणाली। अब त हजुरहरूले हेर्न सक्नुहुन्छ अब संरचना पनि एउटा चाहिँ अध्यक्षात्मक शासन प्रणाली शासनको प्रणालीभित्र सिस्टमको कुराहरू आयो हो भनेपछि अर्को चाहिँ बाहिर देखिने संरचना स्ट्रक्चरको कुराहरू आयो। यसलाई चाहिँ शासनको राजनीतिक संरचनाका प्रकारहरूमा चाहिँ दुईवटा प्रकारहरू
दुईवटा दृष्टिकोण र त्यसका दुईवटा प्रकार गरेर 4वटा प्रकारका रूपमा हामीले अध्ययन गर्नेछौँ। यसलाई सम्झना चाहिँ राज्यको एउटा संरचनाको दृष्टिकोणले, अर्को चाहिँ शासकीय संरचनाको दृष्टिकोणले भयो। त्यसमा चाहिँ सङ्घीय शासकीय संरचना एउटा भयो भने अर्को रहेको छ एकात्मक शासकीय संरचना र अर्को अध्यक्षात्मक शासन प्रणाली, संसदीय शासन प्रणाली। अब यो भित्रको कुराहरू चाहिँ हामी हेर्न गइरहेका छौँ। राजनीतिक संरचनाको प्रकारमा चाहिँ सङ्घीय शासकीय संरचना, जुन शासकीय संरचना राज्यको शासकीय संरचनाको दृष्टिकोणले को प्रकारमध्येको एउटा सङ्घीय शासकीय संरचना हो। यसमा चाहिँ के हो भन्दाखेरि सङ्घमा केन्द्रीय सरकार तथा केन्द्रीय संसद रहने र प्रान्तीय अधिकारहरू सुनिश्चित गर्दै प्रान्तको सरकार तथा संसदको निर्माण हुने व्यवस्था चाहिँ यो शासकीय संरचनाभित्र पर्दछ। जस्तो यसमा चाहिँ के बुझ्न सकिन्छ भने केन्द्रमा चाहिँ एउटा सरकार रहने र त्यहाँ संसद पनि रहने, न्यायालय पनि रहने, त्यस्तै गरेर प्रान्तमा पनि त्यस खालका अधिकारहरू दिएर प्रान्तमा पनि एउटा फरक खालको सरकार रहने, प्रान्तीय सरकार, र त्यहाँ पनि संसदको निर्माण हुने र सोही अनुरूप नै त्यहाँ सरकार चल्ने हुन्छ। यसमा चाहिँ अब यसमा के हुन्छ भने कम्तीमा पनि 2 तहका सरकार हुन्छन्। कम्तीमा 2 तहका सरकार हुन्छन् यस संरचनामा, 2 भन्दा बढी पनि हुन सक्दछन्। जस्तो नेपालमा चाहिँ 3 तहका सरकारहरू रहेका छन्। एउटा चाहिँ सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, त्यस्तै गरेर स्थानीय सरकार, 3वटा सरकार रहेका छन् जो चाहिँ एक अर्कादेखि स्वतन्त्र हुन्छन् र उनीहरूको व्यवस्था चाहिँ संविधानले नै गरेको हुन्छ। त्यसमा यो अधिकारहरू सङ्घमा रहने, यो अधिकारहरू प्रदेशमा रहने र यो अधिकारहरू स्थानीय तहमा रहने, यो अधिकारको प्रयोग सङ्घीय सरकारले गर्ने र यिनी अधिकारको प्रयोग प्रदेश सरकारले गर्ने र त्यस्तै गरेर स्थानीय सरकारले यिनी अधिकारको प्रयोग गर्ने भनेर उनीहरूले छुट्याइएको हुन्छ त्यो शासकीय संरचनामा। र त्यसमा चाहिँ स्वायत्त प्रान्तीय शासनको अवधारणा अनुरूप यो आएको हो होइन। यिनीहरूले चाहिँ अब यो केन्द्रले आफ्नो नीति बनाउँछ होइन। अब कुनै विषयवस्तुमा चाहिँ केन्द्रले मात्र नीति बनाउँछ, जुन अधिकार चाहिँ प्रदेश र अन्य सरकारलाई चाहिँ दिएको हुँदैन। एउटा राज्यको सुरक्षाका दृष्टिकोणले लगायतका एउटा संवेदनशील विषयवस्तु चाहिँ केन्द्रले मात्रै राखेको हुन्छ भने अन्य चाहिँ स्थानीय सरकार, प्रदेश सरकारमा चाहिँ नीति बनाउने, आफ्नो कानुन बनाउने अधिकार पनि उनीहरूलाई रहन्छ। यो सङ्घीय शासकीय संरचनामा शासनका केही पक्षमा साझा संस्थाहरू हुन्छन् र अन्य पक्षमा स्वतन्त्रता रहन्छ। यस्तै राज्यका केही विशिष्ट अधिकार केन्द्रमा रहन्छन्। मैले अघि नै भने संवेदनशील अधिकारहरू चाहिँ केन्द्रले आफै राखेको हुन्छ। सङ्घीय शासकीय संरचनामा अधिक मात्रामा क्षेत्रीय स्वायत्तता रहन्छ। जस्तो उनीहरूले धेरै अधिकार प्राप्त गर्न चाहन्छन् र स्थानीय स्रोत साधनको कसरी परिचालन गर्ने, योजना कसरी तर्जुमा गर्ने भनेर स्ट्रक्चर चाहिँ निर्धारण हुन्छ। र यसमा चाहिँ अल्पसङ्ख्यकको विशेष संरक्षणको व्यवस्था रहन्छ सङ्घीय शासकीय संरचनामा। अब सङ्घीय शासकीय संरचनामा चाहिँ त्यो व्यवस्था रहन्छ होइन। अब के छ त नेपालको सङ्घीय शासकीय संरचना भनेर हेर्दाखेरि यो चाहिँ राजनीतिक संरचनामा चाहिँ अब सङ्घीय शासकीय संरचनामा हाम्रो 7वटा प्रदेशहरू रहेको छ। त्यस्तै गरेर सङ्घीय सरकार एउटा रहेको छ, प्रादेशिक सरकार 7वटा र स्थानीय सरकार 744वटा रहेका छन्। यिनीहरू चाहिँ त्यस्तै गरेर सङ्घमा पनि संसद रहेको छ, त्यस्तै गरेर प्रदेश सरकारमा संसद रहेको छ, स्थानीय स्तरमा पनि उनीहरूको परिषदबाट स्थानीय सरकारहरूको विभिन्न नीति तर्जुमाहरू हुने गर्छन्। त्यसलाई नै सङ्घीय शासकीय संरचनाको राजनीतिक स्वरूपको रूपमा हामीले हेर्न सक्दछौँ। शासनको अब अर्को चाहिँ रहेको छ एकात्मक शासकीय संरचना। राज्यको संरचनाको दृष्टिकोणले एउटा सङ्घीय शासकीय संरचना हामीले हेरिसक्यौँ भनेपछि अब अर्को रहेको छ एकात्मक शासकीय संरचना। यो भनेको चाहिँ के रहन्छ भने केन्द्रीय नीति तथा कानुनी व्यवस्था अनुसार नै शासन सञ्चालन हुन्छ र केन्द्रमा एउटा सरकार रहन्छ। अघि नै हामीले भन्यौँ केन्द्रमा केन्द्रीय सरकार रहन्छ र त्यो संविधानमा व्यवस्था गरेको हुँदैन। अधिकारको बाँडफाँडको कुरा केन्द्रीय सरकारले नै सीमित अधिकार प्रत्यायोजन गर्छ र अन्य इकाइहरूको बीचमा अधिकारको बाँडफाँड गरेको हुन्छ। क्षेत्रीय र स्थानीय तह रहने तथा यसलाई सीमित अधिकार केन्द्रले प्रदान गर्छ। जस्तो कि हाम्रो सङ्घीय संरचनामा नेपाल जानुभन्दा अगाडिको व्यवस्था चाहिँ एकात्मक शासकीय संरचना थियो, जसमा चाहिँ केन्द्रमा एउटा सरकार हुन्थ्यो। त्यस्तै गरेर विभिन्न स्थानीय तहहरू भनेर विभाजन गरिएका थिए र क्षेत्रीय तहहरू पनि थिए, 5वटा क्षेत्र थिए र ती क्षेत्रले पनि विभिन्न अधिकारहरू पाउँदथे। त्यो चाहिँ केन्द्रले अधिकार प्रत्यायोजन गरेपछि मात्रै उनीहरूले अधिकार प्राप्त गर्न सक्थे र प्रयोग गर्न सक्थे। त्यसरी एकात्मक शासकीय संरचना चाहिँ निर्धारण गरिएको थियो।
अब शासनको राजनीतिक संरचनाको प्रकारभित्र अर्को रहेको थियो शासकीय संरचनाको दृष्टिकोणले, जसमा चाहिँ दुईवटा थिए, संसदीय शासन प्रणाली र एकात्मक शासन प्रणाली। अब प्रणालीको कुराहरू हामीले गर्दाखेरि संसदीय शासन प्रणाली भन्नाले के बुझिन्छ भन्दाखेरि यसमा चाहिँ संसदको भूमिका एकदमै महत्त्वपूर्ण रूपमा रहेको हुन्छ, जसमा चाहिँ कार्यकारिणीको निर्माण चाहिँ जननिर्वाचित त्यो सभाले गर्दछ। उनीहरूको जननिर्वाचित सभालाई नै संसद भनिन्छ र संसदभित्र बहुमत प्राप्त दलको नेताको नेतृत्वमा सरकार गठन हुन्छ र संसदले सरकारको निर्माण गर्छ र सरकारलाई उत्तरदायी बनाउने कार्य पनि संसदले नै गर्छ। त्यो संसदको त्यही भएर स्ट्रक्चरको रूपमा चाहिँ अब शासकीय प्रमुखको रूपमा चाहिँ संसदले निर्धारण गरेर एउटा प्रमुखलाई चाहिँ तोकेको हुन्छ, नेतृत्व उनीहरूको नेतालाई चाहिँ बनाइन्छ। जस्तो कि हाम्रो अहिले प्रधानमन्त्री संसदीय शासन प्रणाली अन्तर्गत संसदले नै तोकेर संसदमा बहुमत ल्याएर चाहिँ ऊ प्रधानमन्त्री बन्न सकिन्छ होइन। उनीहरूले प्रधानमन्त्रीको चयन गर्दछन् र राष्ट्रपति वा राष्ट्राध्यक्ष पनि रहन्छन् होइन। त्यसमा चाहिँ उनीहरू नाम मात्रको रहन्छन् र सम्पूर्ण कार्यहरू चाहिँ कार्यकारी प्रमुखको रूपमा चाहिँ प्रधानमन्त्रीको चयन हुन्छ यस शासन प्रणालीमा र प्रधानमन्त्रीले नै कार्य गर्दछ र राष्ट्रपति वा राष्ट्राध्यक्षले चाहिँ सम्बोधन चाहिँ गर्छ, राष्ट्रको नाममा नीति नियमहरूदेखि लिएर सबै कुरा सम्बोधन पनि गर्दछ। भनेपछि त्यो सम्बोधन गरे पनि त्यो प्रधानमन्त्री सहितको सरकार हुन्छ, उनीहरूले नै स्वीकृत गरेर पठाएका कुराहरूलाई चाहिँ राष्ट्रपति वा राष्ट्राध्यक्षले सम्बोधन गरेर काम गरिरहेको हुन्छ। अब यस पद्धतिमा चाहिँ सरकारको अधिकार एक व्यक्तिको हातमा केन्द्रित चाहिँ हुँदा अधिकार दुरुपयोग हुने सम्भावना रहन्छ भनेर भनिन्छ होइन, एउटाको व्यक्तिको हातमा। त्यस्तै गरेर प्रधानमन्त्री संसदको बहुमत प्राप्त गरुन्जेल मात्र पदमा रहन्छन् होइन, नत्र भने संसदको बहुमत प्राप्त भएन भने प्रधानमन्त्री पद च्युत हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अस्थिर खालको शासन प्रणाली पनि भनिन्छ। यसमा अस्थिर खालको राजनीति रहन्छ यो संसदीय शासन प्रणालीमा र संसदप्रति उत्तरदायी रहने हुँदाखेरि चाहिँ यिनीहरूलाई चाहिँ विभिन्न समयमा चाहिँ प्रोत्साहित गर्ने कार्यहरू गर्न सकिन्छ होइन। जस्तो कि संसदप्रति प्रधानमन्त्री नै यदि उत्तरदायी नहुने हो भने उनीहरूको पद पनि सकिन्छ र होइन, र उनीहरूलाई सन्तुलित गर्ने र उनीहरूलाई कन्ट्रोल गर्ने मेकानिजम पनि प्रधानमन्त्रीले नै गर्दछ होइन। यसको अब यो राजनीति चाहिँ अस्थिर खालको हुन्छ। यसको चाहिँ प्रब्लमको रूपमा चाहिँ यो ठ्याक्कै संसदीय शासन प्रणाली चाहिँ हाम्रो देशको चाहिँ प्रणालीलाई हामीले हेर्न सक्छौँ होइन, जुनमा चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ त्यहाँको प्रमुख को रूपमा रहन्छन्, प्रमुख कार्यकारीको रूपमा रहन्छन्। त्यस्तै गरेर प्रदेशमा हेर्दाखेरि पनि मुख्यमन्त्री चाहिँ प्रमुख कार्यकारीको रूपमा रहन्छन्, जसको चयन चाहिँ संसद त्यो सभाले गर्दछ। केन्द्रमा चाहिँ केन्द्रीय सभाले गर्छ, त्यस्तै गरेर प्रदेशमा चाहिँ प्रदेशको सभाले चाहिँ उनीहरूको चयन गर्छ, मन्त्री परिषदको सरकारको चयन गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो संसदीय शासन प्रणाली चाहिँ नेपालको अवस्थालाई चाहिँ इक्जाम्पलको रूपमा हेर्न सकिन्छ। र त्यस्तै गरेर अर्को रहेको छ अध्यक्षात्मक शासन प्रणाली। अब अध्यक्षात्मक शासन प्रणाली भनेको ट्याक्कै संसदीय शासन प्रणालीको फरक विपरीत उसको रूपमा चाहिँ यसलाई हेर्न सकिन्छ अध्यक्षात्मक शासन प्रणालीलाई, जसमा चाहिँ सरकार र राष्ट्र प्रमुख चाहिँ एउटै हुन्छ। अब उसको निर्वाचन हुन्छ, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ राष्ट्र प्रमुखको मतदानबाट निर्वाचित हुन्छन् होइन, र मन्त्री परिषदको गठन चाहिँ राष्ट्रपति अथवा राष्ट्र प्रमुखले नै गर्दछन् र संसदको मन्त्री हुनको लागि चाहिँ संसद हुनुपर्ने भन्ने आवश्यकता चाहिँ यीमा रहँदैन। त्यस्तै गरेर संसदले महाअभियोगबाट मात्र हटाउन सक्ने हुन्छ। यसको लागि चाहिँ अब द्वितीय बहुमत चाहिने हुँदाखेरि महाअभियोगबाट मात्र हटाउन सक्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ यो सरकारलाई चाहिँ एउटा स्थिर रूपमा चाहिँ सरकार सञ्चालन हुन्छ। र शासकीय संरचनाको दृष्टिकोणले चाहिँ अब दुईवटा प्रणाली चाहिँ हामीले हेऱ्यौँ होइन, जसमा चाहिँ संसदीय शासन प्रणाली र अध्यक्षात्मक शासन प्रणाली दुईवटा यसका प्रकारहरू रहेका थिए। आज हामीले चाहिँ शासनको राजनीतिक संरचना भनेको के हो होइन, र यसका प्रकारहरू के छन् भन्ने कुराको विषयमा हामीले छलफल गऱ्यौँ। र यस पछाडि चाहिँ हामीले शासनको राजनीतिक संरचनाभित्र के निकायहरू रहन्छन् भन्ने कुरा हेर्दैछौँ, जसमा चाहिँ राज्य प्रमुख हुन्छ, सरकार प्रमुख, मन्त्री परिषद, संसद, प्रदेश सरकार, स्थानीय सरकार, राजनीतिक दलहरू
लगायतका कुराहरू चाहिँ शासनको राजनीतिक संरचनाभित्र रहने निकायहरू छन्। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो र यस विषयमा चाहिँ अरू ब्रिफमा जानकारीहरू चाहिएको छ भने चाहिँ म अर्को भिडियो लिएर आउनेछु। त्यही भएर हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला र त्यो आउने भिडियोमा चाहिँ यिनीहरूको बारेमा हामी विस्तृत रूपमा अध्ययन गर्नेछौँ र शासनको प्रशासनिक संरचना अब बाँकी रहेको छ, प्रशासनिक संरचनाको विषयमा पनि अध्ययन गर्नेछौँ र यसमा केही छुट भएको छ अथवा केही भएको छ, अरू कुनै जान्ने कुराहरू रहेको छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा गएर। र त्यस पछाडि यो लोकसेवा तयारी विथ नभी युट्युब च्यानललाई हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, भिडियो लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। त्यति गरेर मलाई सहयोग गरिदिनुहोस्। आजको भिडियो कस्तो लाग्यो म कमेन्ट बक्समा कमेन्ट हेर्न चाहन्छु। हस्, धन्यवाद।